नमस्कार, सिक्किम क्रोनिकलको डेली अपडेट्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज मेरो सहयोगी कविता शर्मा, योगेन तामाङ अनि अर्पण प्रधान साथ म निर्मल मगर तपाईँहरूमा आज उपस्थित भएको छु र एभ्रिडे हामीले तपाईँहरूलाई सिक्किम सम्बन्धी जति पनि COVID-19 अपडेट्स छ यो लिएर आइरहेका छौँ। सुरुवात गर्नेछौँ खुसीको खबरबाट। भर्खरै हामीले जानकारी प्राप्त गऱ्यौँ इस्ट डिस्ट्रिक्ट कलेक्टरबाट कि उहाँले जानकारी दिनुभयो सिक्किमबाट जुन स्याम्पल पठाइएको थियो गान्तोकको सोचेताङ एसटिएनएम अस्पतालबाट, यो जुन स्याम्पल छ यसको COVID-19 लागि नेगेटिभ आएको पुष्टि भएको छ। सो इट्स अ भेरी गुड न्युज फर दि स्टेट अफ सिक्किम, बट स्टिल तपाईँहरूले प्रिकसन लिनुपर्नेछ, सेफ्टी मेजर्सलाई फलो गर्नुपर्नेछ अनि तपाईँहरूले आफ्नो जुन लकडाउनमा हुनुहुन्छ यसलाई जारी राख्नुपर्नेछ। हामी डिस्ट्रिक्ट वाइज तपाईँहरूलाई के सिनारियो छ यो डेटा अब प्रस्तुत गर्न लागिरहेका छौँ। म तपाईँहरूलाई इस्ट डिस्ट्रिक्ट पूर्व सिक्किमको म डेटा प्रस्तुत गर्न लागिरहेको छु। सेल्फ क्वारेन्टाइनमा अथवा जति पनि सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरू 1,850 हुनुहुन्छ। सेल्फ क्वारेन्टाइन भनेको उहाँहरू आएर उहाँहरूले है के भन्छ आफै आफैलाई अलग्गै राखेको घरमा होइन, 1,850 हुनुहुन्छ। होम क्वारेन्टाइनमा 250। होम क्वारेन्टाइन भनेको जसलाई अलिकति बाहिर ट्राभलिङ हिस्ट्री छ उहाँहरूले आएर घरमा बसेर है उहाँहरूलाई जुन आदेश दिएको हुन्छ होम क्वारेन्टाइनको, यसमा 250 हुनुहुन्छ भने गभर्मेन्टको फेसिलिटी क्वारेन्टाइन सेन्टरमा 61 हुनुहुन्छ है। यसमा रम्फूमा 6 हुनुहुन्छ भने आसाम लिन्जेको सिकन हस्टेलमा 55 हुनुहुन्छ, चिफ मिनिस्टर मेरिटस स्कलरसिपका नानीहरू हुनुहुन्छ। ट्रायज फेसिलिटी भनेको, ट्रायज फेसिलिटी भनेको आइसोलेसनमा जुन होइन तर आइसोलेसनभन्दा अलिकति एक्सटेप मुनि ट्रायज फेसिलिटीमा अलिकति सिम्टम कता देखाएको जस्तै 3 थियो तर उहाँहरूको जुन रिपोर्ट छ यो अहिले नेगेटिभ आएको छ। सो डराउनु केही पनि काम छैन। र होम क्वारेन्टाइन कम्प्लिट गर्नुहुने व्यक्तिहरू 4 हुनुहुन्छ र आइसोलेसनमा कोही पनि हुनुहुन्न, अहिलेसम्म कुनै पनि केस डिटेक्ट नभएको कारणले गर्दाखेरि आइसोलेसनमा कोही पनि हुनुहुन्न। र मसँग कविता शर्मा हुनुहुन्छ र उहाँले हामीलाई नर्थ डिस्ट्रिक्ट अथवा उत्तर सिक्किमको जानकारी दिनुहुनेछ। इट्स ओभर टु कविता नाउ। सिक्किम क्रोनिकलले उत्तर जिल्लाका एडिसीसँग सम्पर्क गरेको थियो उत्तर जिल्लाको कस्तो सिचुएसन छ अहिलेसम्म भनेर, र विशेष गरी उहाँले एडिसीले दिएको जानकारी अनुसार जुन यो लकडाउन एकदमै पिसफुली मेन्टेन भएको उहाँले जानकारी दिनुभएको छ। पब्लिकहरूले धेरै यो लकडाउनलाई सपोर्ट गरेको पनि हामीले जानकारी पाएका छौँ, र विशेष गरी जुन चाहिँ होम क्वारेन्टाइनमा राखिएको छ टोटल 186 राखिएको, र ती 186 बाहिर राज्यबाट आउने र एब्रोडबाट आउने गरेर टोटल नम्बर 186 होम क्वारेन्टाइनमा रहेको, र उहाँहरूको हेल्थलाई निरन्तर प्रशासनले गएर उहाँहरूको डेली अपडेट्सहरू लिएको, र यदि उहाँहरूको कुनै हेल्थमा अलिकति प्रब्लम देखा परे कन्सर्न हेल्थ डक्टरलाई उहाँहरूले इन्फर्मेसन गराएर उहाँहरूको घरमा गएर उहाँहरूको हेल्थलाई जाँच गर्ने काम पनि कन्टिन्युस रूपमा भएको एडिसीले हामीलाई जानकारी दिनुभएको छ। र लगातार रूपमा जो जो होम क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूलाई काउन्सिलिङ दिइरहेको पनि नर्थबाट हामीले इन्फर्मेसन पाएका छौँ, र अहिलेसम्म कुनै प्रकारको आइसोलेसनमा राखेको इन्फर्मेसन नर्थ डिस्ट्रिक्टबाट आएको छैन। ओभरअल नर्थ डिस्ट्रिक्टमा अहिलेसम्म केवल होम क्वारेन्टाइनको केसहरू मात्र अहिलेसम्म देखा परेको छ। ओके, र यसरी नै उत्तर सिक्किमको जानकारीको बाद हामी पश्चिम डिस्ट्रिक्टतर्फ लागौँ अनि पश्चिम सिक्किमको रिपोर्ट हाम्रो सहयोगी अर्पण प्रधानले दिनुहुनेछ। र पश्चिम सिक्किमको कुरा गर्न पर्दा तपाईँहरूलाई हामी हिजो 26 डेटाजहरू प्रोभाइड गरिरहेका छौँ, आज 27, किनभने हिजोसम्मको डेटा अपडेट हुन्छ र तपाईँलाई जानकारी गराउन चाहन्छु। 2 अघि मात्र हामीले तपाईँहरूलाई यस सम्बन्धी यसै प्रकारको जानकारीहरू प्रदान गरेका थियौँ। र पश्चिम सिक्किमको कुरा गर्न पर्दा 2 अघि 389 थियो भने आज होम क्वारेन्टाइनमा त्यो सङ्ख्या वृद्धि भएर 725 पुगेको छ होम क्वारेन्टाइनको। यो पनि अलिकति मलाई चिन्ताको विषय लाग्यो किनभने राज्यभरि नै लकडाउनको स्थितिमा पनि होम क्वारेन्टाइनमा बस्ने मानिसहरूको सङ्ख्या वृद्धि भएको छ र 389 टोटल अहिले पश्चिम सिक्किममा बढेर 725 होम क्वारेन्टाइनमा छ। र त्यस्तै प्रकारले सरकारी तथा प्रशासनबाट भनौँ, प्रशासनबाट स्थापित आइसोलेसन सेन्टर फेसिलिटी क्वारेन्टाइनमा 2 अघि 6 थियो भने अहिले 3 वृद्धि भएर कुल 9 चाहिँ फेसिलिटी सेन्टरहरूमा फेसिलिटी क्वारेन्टाइन सेन्टरमा रहेका छन्। र त्यस्तै प्रकारले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु 14 दिनको
क्वारेन्टाइन पूरा गर्नेको संख्या पश्चिम जिल्लामा 29 जना रहेको छ र यसरी 14 जना 14 दिनको क्वारेन्टाइन पूरा गर्ने 29 जना र कुल होम क्वारेन्टाइनमा बस्नेको संख्या 725 अनि फेसिलिटी क्वारेन्टाइनमा बस्नेको संख्या 9 पुगेको छ र तपाईहरुलाई जानकारी गराउन चाहन्छु पश्चिम जिल्लामा सरकारद्वारा चारवटा विभिन्न स्थानहरूमा देन्ताम नयाँ बजार सोमबारिया र ख्योङसामा फेसिलिटी क्वारेन्टाइन केन्द्रहरू स्थापना गरेको छ र यो जानकारी पश्चिम जिल्लाको थियो म अलिकति यसमा अघि नर्थको अलिकति मिस आउट भएछ है विशेष गरी जुन चाहिँ अफिसियल क्वारेन्टाइन सेन्टरको इन्फर्मेसन दिनुपर्ने थियो दो त्यहाँ अहिलेसम्म एकजना पनि राखिएको छैन तर आइटिआई इन्स्टिच्युट चान्देमा सरकारले यो सेन्टर बनाएको छ तर अहिलेसम्म त्यहाँ एउटा पनि राखिएको छैन ओके र हामी अब दक्षिण सिक्किमतर्फ लागौँ अनि दक्षिण सिक्किमको आँकडा योगेन तामाङले दिनुहुनेछ र दक्षिण सिक्किमको जुन चाहिँ यो आँकडा भन्नुपर्दाखेरि हामीले यो जुन चाहिँ अफिसियल पेजबाट हामीले चाल पाएका छौँ कि अहिलेसम्म सेल्फ क्वारेन्टाइन गरिएको छ 624 र होम क्वारेन्टाइन गरिएको छ 14 जनालाई र जो होम क्वारेन्टाइनमा हुनुहुन्थ्यो र कम्प्लिट गर्ने हुनुहुन्छ 2 जना र गभर्मेन्ट बेस जुन चाहिँ फेसिलिटी क्वारेन्टाइनमा 7 जना हुनुहुन्छ र आइसोलेसन अहिलेसम्म मिल्छ विच इज क्वाइट अ पोजिटिभ न्युज फर अल अफ अस र त्यसै क्रममा हामीले सम्पूर्ण यो 4 डिस्ट्रिक्टको नै तपाईँहरूको अगाडि यो जुन चाहिँ डेटा हामीले रिसिभ गरेको थियौँ एज पर द स्ट्याटिस्टिक्सहरू रिसिभ गरेको थियो त्यो हामी तपाईँहरूको अगाडि राख्यौँ र हामी सिक्किम क्रोनिकलले लगातार रूपमा तपाईँहरूलाई डेस्कबाट र साथसाथ फिल्डबाट तपाईँको अगाडि जो COVID-19 रिलेटेड जति पनि क्रेडिबल न्युज इन्फर्मेसन तपाईँहरूको अगाडि हामीले ल्याइरहेका छौँ र निर्मलबाट कुरा गर्न चाहन्छु कि तपाईँ आज फिल्डमा हुनुहुन्थ्यो बिहानदेखि नै तपाईँ फिल्ड जानुभएको थियो विभिन्न इस्युजलाई तपाईँले हाइलाइट गर्नुभयो बेसिकली यो जुन चाहिँ सिक्किम मिल्क युनियनमा पनि जानुभएको थियो त्यसमध्ये थुप्रै रानीपुल पुलिस स्टेसनमा गएर पनि तपाईँले पेट्रोलिङमा पनि तपाईँले हेर्नुभयो कस्तो प्रकारले पेट्रोलिङ हुँदैछ अन्य कुराहरू तपाईँले हाम्रो सिक्किम क्रोनिकलको प्लेटफर्ममा राख्नुभयो हामी चाहन्छौँ कि तपाईँले यो विस्तृत रूपमा हाम्रो फलोवर्सलाई बताइदिनु म तपाईँलाई जानकारी दिन चाहन्छु आज हामीले सिक्किम मिल्क युनियनबाट आफ्नो न्युज कभरेज सुरु गऱ्यौँ अनि त्यहाँका हामीले म्यानेजिङ डिरेक्टर डाक्टर एबी कार्कीसँग कुराकानी गऱ्यौँ अनि उहाँले हामीलाई जानकारी दिनुभयो कि दुधको जुन सप्लाई छ अलिकति त इफेक्ट छ तर भए पनि ग्राहक समक्ष पुगिरहेको जानकारी दिनुभयो अनि उहाँले भन्नुभयो कि मुख्यमन्त्रीसँग उहाँले जुन मिटिङ राख्नु भएको थियो अथवा मिटिङ भएको थियो त्यसमा क्याटल फिड मेनली फार्मर्सहरूको लागि डेरी फार्मर्सहरूको लागि किनभने गाईलाई जुन चाहिने फिडहरू हुन्छ यो पनि अब उपलब्ध गराइने जानकारी दिएको छ र अर्को कुरो यहाँनिर इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि कुनै पनि दोकानदारले यदि तोकेको दामभन्दा एमआरपीभन्दा बेसी के भन्छ दुध बेच्यो भने बेसी दाममा बेच्यो भने उहाँहरूको लाइसेन्स क्यान्सल गरिदिन्छ भनेर भन्यो तर त्यो आज प्र्याक्टिकली पनि प्रुफ भयो हामीलाई एउटा कम्प्लेन पाएका थियौँ हामीले गान्तोक एउटा जग्गामा दुध बेसी दाममा बेच्दैछ भनेर हामीले गयो भेरिफिकेसन गऱ्यौँ अनि चाल पायौँ कि साँच्चै नै दुध उहाँले अलिकति बेसी दाममा बेचेको रहेछ हामीले सिक्किम मिल्क युनियनलाई भन्यौँ अनि उहाँको लाइसेन्स इमिडिएटली क्यान्सल गरेको छ सो प्लिज हामी रिक्वेस्ट गर्न चाहन्छौँ जति पनि दोकानदारले दुध बेच्नेहरू हुनुहुन्छ अहिले तपाईँहरूले सपोर्ट गर्नुहोस् किनभने मानिसहरूलाई है धेरै नै समस्या परिरहेको छ यो समय पैसा कमाउने समय होइन यो समय चाहिँ एकअर्कालाई सहयोग गर्ने समय हो त्यसै कारणले गर्दाखेरि तपाईँहरूले बेसी दाममा दुध नबेच्नु हवस् र त्यहाँदेखि हामी रानीपुल थाना गयौँ अनि हामीले रानीपुलमा एउटा इन्ट्रेस्टिङ राम्रो कुरो के देख्यौँ भन्दाखेरि रानीपुलका प्रायः जस्तो मानिसहरूले जुन यो लकडाउनलाई मजाले फलो गरिरहेको रहेछ है मतलब 2-1 हार्डली देख्यौँ हामीले अनलाइक लाइक अदर प्लेसेस होइन अनि त्यहाँनिर प्रशासनले पनि राम्रो काम गरिरहेको थियो अनि हामी एकछिन हामी हिजो हामीले धेरै भिडियोहरू देखेका थियौँ कि खोलाको बगरमा मानिसहरू धेरै पार्टी गरिरहेको स्विमिङ गरिरहेको लुगा धुने लुगा धोइरहेको नुहाउने नुहाइरहेको भनेर हामी अदमपुलतर्फ हामी पुलिससँग गयौँ पुलिससँग जाँदाखेरि हामीले त्यहाँनिर 2 युवाहरू भेट्यौँ अनि उहाँहरूलाई जब हामीले पुलिसले खोजतलास गर्दाखेरि चाहिँ उहाँहरूको जिउबाट रम रक्सीहरू निक्ल्यो नि है अन्त हामी छक्कै पऱ्यौँ है अन्त हुनु त प्रशासनले उहाँहरूलाई के भन्छ कारवाही अब गर्छ होला आफ्नो तरिकाले तर मलाई एउटा कुरो के लाग्छ भन्दाखेरि चाहिँ यो समय मद मदिरा पिने समय होइन पिउने समय होइन यो समय अनि जुन अहिले भन्दैछ कि एल्कोहल खायो भने कोभिड लाग्दैन भनेर द्याट इज जस्ट अ लेम एक्सक्युज एकदमै हल्का लिइरहेको छ है र प्लिज तपाईँहरूले पनि याद गरिदिनु होस् अनि अर्को कुरो त्यसको बाद हामी आयौँ हेल्थ मिनिस्टरसँग तल जुन स्टोरेज छ है जहाँनिर दबाईहरू फेसिलिटिज इक्विपमेन्ट राखिन्छ त्यहाँ गयौँ अनि हेल्थ मिनिस्टरले हामीलाई जानकारी दिनुभयो हामीले प्र्याक्टिकली आँखाले पनि हेऱ्यौँ है धेरै सामानहरू आउँदै रहेछ बाहिरबाट अहिले जुन यो पिपी इक्विपमेन्ट्सहरू भन्छ प्रोटेक्सन इक्विपमेन्ट्सहरू धेरै रहेछ अनि मेडिसिनल यो जुन दबाईहरू पनि धेरै रहेछ यसलाई हस्पिटलहरूतिर डिस्ट्रिक्ट हस्पिटलहरूतिर पनि पठाउने
प्रक्रिया जारी रहेछ अनि तपाईहरुलाई म एउटा जानकारी दिन चाहन्छु कि एउटा मिसकन्सेप्सन छ नि सबले मास्क लाउनु पर्छ भनेर त्यो नेसेसरी छैन जब तपाई घरमा हुनुहुन्छ नेसेसरी छैन यदि तपाईलाई खोकी लाग्दैछ अथवा रुघा लाग्दैछ तपाई लाउँदा हुन्छ तर जुन मास्कको लाइफ हुन्छ N95 हैन अर्को मास्कको 5 घण्टा मात्र हुन्छ तर हामीले धेरै मानिस जस्तो देखेका छौ जसले एक हप्तासम्म त्यही मास्क लाएको अथवा दुई दिनसम्म लुगाको मास्क किनभने तपाईहरु यदि कोरोना भाइरस नलागे पनि त्यो मास्क ज्यादा दिन लगाएन आफ्नै ब्याक्टेरियाले पनि बिमार हुन सक्नुहुन्छ त्यसैकारणले गर्दाखेरि एकदमै के भन्छ आजको हेक्टिक भयो है आजको दिन तर भए पनि फ्रुटफुल भएको छ अनि प्रशासन पुलिस सबैजना नै काम गरिरहेका छन् एकदमै राम्रो काम गरिरहनु भएको छ तर एउटा अलिकति यो एउटा हपाजाट सिचुएसन भएकोले गर्दाखेरि अलिकति समस्या त देखा पर्छ बिस्तारै यो सोल्युसन पट्टि पनि जाने हामीले आज पहिलो पल्ट सायद मिडियाको इतिहासमा होला हाम्रो नयाँ डिजिपी जो डाइरेक्टर जेनरल अफ पुलिस हुनुहुन्छ उहाँले मिडियालाई अड्रेस गर्नुभयो मेरो सहयोगी कविता शर्माले त्यो प्रेस ब्रिफिङ एटेन्ड गर्नुभयो के भन्नुभयो उहाँले विशेष गरी है अहिलेको जुन सिचुएसन छ जति पनि आम मानिसहरूले यसलाई एकदमै हल्का लिइरहेका छन् है पुलिसकर्मी रात दिन खटिरहेको छ बाटोमा हरेक कर्नरमा गएर तर जुन फलो गर्नुपर्ने र एउटा उहाँ पुलिसले एउटा मानिसहरूलाई है अलिक हिर्काएकोहरू पनि एउटा दृश्यहरू हामीले देखिरहेका छौँ तर उहाँहरूले चाहेर हिर्काएको होइन त्यसले एउटा उहाँहरूलाई एउटा ड्युटी खटाएको कारण र यही कुरालाई विशेष गरी एउटा अपिल गर्न डिजिपीले प्रेस कन्फरेन्स गर्नुभएको थियो र विशेष गरी उहाँले पब्लिकहरूलाई अपिल गर्नुभएको छ यो सिचुएसनलाई हल्का नलिदिने सिरियसली जुन सरकारले एउटा डाइरेक्सन दिएको छ त्यसलाई फलो गरिदिने किनभने यो चाहिँ देश राज्य र मानिसहरूको सुरक्षाको निम्ति लिएको यो एउटा इमर्जेन्सी सिचुएसन हो यदि 144 लगाएको छ स्टेटभरि नै र जो जसले 144 धारा उल्लङ्घन गर्छन् उहाँहरूलाई कानुनी कारवाही गर्ने पनि उहाँले आफ्नो प्रेस कन्फरेन्समा राख्नु भएको छ र एकदमै सिरियस एउटा मेसेज दिनुभएको छ विशेष गरी राज्यवासीलाई कि सिरियसली प्रकारले जुन चाहिँ अहिले सरकारले जुन जुन आम पब्लिकलाई रुल फलो गर्नु भनेको छ त्यो गरिदिने उहाँले अपिल गर्नुभएको छ एब्सोल्युटली तपाईँहरूको यो जुन चाहिँ कुरा गर्नु हामीले जनतामा भएको कतिवटा प्रब्लम्सलाई पनि हामी एड्रेस गर्ने आजको यो स्पेसल पडकास्ट पनि गरेको अथवा रेगुलर अपडेट दिइरहेछौँ अब त्यो सम्पूर्ण प्रब्लमलाई हामी डिस्कस गर्नेछौँ फर्स्ट अफ अल अर्पण तपाईँले त्यो मेन अब्जर्भ आज लकडाउनको थर्ड डे हो होइन उहाँले भन्नुभएको चाहिँ सानीपुरमा अलिक कम्ती थोरै मात्रामा मान्छ द्याट मिन्स त्यो चाहिँ ग्रेजुअल त्यो एउटा थट प्रोसेस चेन्ज हुँदो रहेछ कि लकडाउन सिरियसली लिनुपर्छ भन्ने किनभने हाम्रो सिक्किमलाई कहिले पनि यस्तो लकडाउनको हामीलाई त्यो बानी पनि छैन देखेको पनि छैन त्यो कारणले गर्दा होला सायद 3 दिन लागेको छ मान्छेलाई बुझ्नु वाट इज द लकडाउन तपाईँको जति पनि क्रोनिकलले न्युज गर्यो वाट इज यर मेन अब्जर्भेसन आजसम्म मैले हेर्दा चाहिँ आज तेस्रो दिन है लकडाउनको तेस्रो दिन गान्तोक वरिपरि चाहिँ कम्पेरिटिभली मान्छेहरू निक्लिने वाहनहरूको चलाचलमा पहिलो दिन र दोस्रो दिनभन्दा धेरै कमी आएको मैले महसुस गरेँ म आफै पनि दुई चार ठाउँ गएँ र अलिकति कमी आएको छ तर अहिले समस्या के देख्दैछु भने अघि यहाँ दुधको कुरा आयो या एसेन्सियल कमोडिटिजको कुरा आयो त्यो चाहिँ किन पनि अलिकति दोकानदारहरूले व्यवसायीहरूले किन वृद्धि गर्दैछन् भने मान्छे हाम्रै मान्छेहरू पनि गएर स्टक गर्ने काम गर्दैछन् जो बारम्बार प्रशासनले डिसीले होस् या खाद्य विभागको कोही पनि होस् या मन्त्री समेतले भनिसकेका छन् कि घरमा थुपार्ने काम नगर्नुहोस् राज्यलाई 2 महिनासम्म पुग्ने खाद्यान्न उपलब्ध छ र पर्याप्त मात्रामा छ र अतालिने काम एकदमै छैन तर पनि मान्छेले मेरै गाउँमा मैले देखेँ बोरा बोरा चामल नुन तेल यो यी सब थुपारिरहेका छन् र यसले पनि ती दोकानदारहरूलाई मौका दिँदैछ वृद्धि गर्ने यो पनि एउटा समस्या देखेँ अनि अर्को कुरा मैले के देखेँ भने बजार एरियामा मात्र र रोड साइडमा मात्र बेसी मतलब यो देखरेख भएको जस्तो मैले अनुभव गरेँ किनभने बस्तीतिर नानीहरू खेलिरहेको घुमिरहेको बाहिर निक्लिरहेको सोसियल डिस्टेन्सिङ भन्ने त अब नानीहरूलाई पनि हामीले बताउनु पऱ्यो यो अलिकति गाउँ बस्तीमा समस्या छ त्यतातिर पनि पस्नुपर्ने अब तपाईँ आफैलाई पनि याद छ हामीलाई समेत फोन आउने गर्दैछ है गाउँ बस्तीबाट यहाँ यस्तो हुँदैछ मान्छे निक्लिँदैछ पुलिस पठाइदिनुहोस् भनेर अब यसरी हामीले अलिकति मलाई के लाग्यो भने अलिक गाउँ बस्तीतिर अलिक भित्रको इलाकाहरूतिर पनि पस्नुपर्छ मैले त्यस्तो अब्जर्भेसन गरेँ हामी त्यसमा एडप्ट गर्न चाहन्छ हामी जान्छौँ सिक्किम क्रोनिकलले साउथ र वेस्टतिर पनि गएर कति भिलेजेस भिजिट गर्ने हामीले प्लान बनाउँदैछ गएर सायद त्यो रिपोर्ट पनि ल्याउँछ तर डेस्कमा बस्ने जब म डेस्कमा बसेको थिएँ आज बिहानदेखि हामीलाई त्यस्तै बेसिक कुराको लागि पनि कल आएको छ यहाँनिर मेजर इमर्जेन्सीको कल त कम्ती नै आयो किनभने सायद पब्लिक डोमेन
त्यो भएको कारणले गर्दा उहाँलाई त्यो नलेज छ. तर बेसिक कुरा जब उहाँले दुधको कुरा गर्नुभयो, दुध, पानी, बत्ती, इलेक्ट्रिसिटी, त्यो बेसिक कलहरू हामीलाई आइबस्छ कि हामीलाई दुधको प्रब्लम भइरहेछ, कहाँबाट पाउँछ भन्ने भइरहेको छ, कतिजनालाई गाउँमा पानी नै आएको छैन भन्ने छ. तर हामी भन्न चाहन्छौँ कि हामीले अलरेडी सिक्किम क्रोनिकलको प्लेटफर्ममा पनि त्यो जति पनि रिलेभेन्ट कन्ट्याक्ट नम्बरहरू हामीले अस्ति नै पब्लिस गरिसकेका छौँ, तपाईँले गभर्मेन्टको अफिसियल पेजमा पनि पाउन सक्नुहुनेछ. र त्यसै प्रकारले जो एक दुईवटा म बुझा पर्नेछु त्यो चाहिँ तपाईँको नलेजको निम्ति कि सबै ग्राम पञ्चायत युनिटमा एक एकवटा गाडी दिएको छ होइन, त्यो गाडी यदि पञ्चायत प्रेसिडेन्टको अन्डरमा त्यो गाडी हुनेछ अथवा बिडिएको अन्डरमा हुनेछ होइन, यो गाउँको लागि, यो पर्टिकुलर गाउँको लागि है. र यदि त्यो इमर्जेन्सीमा त्यो गाडी चाहिएको मतलबमा तपाईँले पञ्चायत प्रेसिडेन्ट अथवा बिडिओलाई कन्ट्याक्ट गर्नुपर्ने हुनेछ र केही फोन गरेको मार्फत एक घन्टाभित्रमा चाहिँ त्यो गाडी तपाईँको इमर्जेन्सीको गाडी आइपुग्छ भन्ने भनिएको छ है. र अर्को प्रकारले इन अर्डर टु केटर टु पेसेन्ट एडमिटेड टु गभर्मेन्ट र प्राइभेट हस्पिटल वान फ्यामिली मेम्बर्स एल अप्टेन पास फ्रम मेडिकल सुपरिन्टेन्डेन्ट अफ द कन्सर्न हस्पिटल. मेडिकल सुपरिन्टेन्डेन्टकोबाट तपाईँले पास पनि लिनुपर्नेछ वान फ्यामिली मेम्बरले यदि तपाईँ आउजाउ गर्नुपर्छ हस्पिटल भन्ने कुरामा. इम्पोर्टेन्ट मात्रै म भनिदिइहाल्छु. र एसेन्सियल कमोडिटिज कहीँ पनि गएर फुड ग्रेन्स, भेजिटेबल्स, फ्रुट्स, मिल्क, कुकिङ ओइल एसेक्टर केहीको पनि तपाईँलाई स्केसिटी हुँदैछ जस्तो लाग्छ भने तपाईँले कन्सर्न एसडिएम अथवा डिस्ट्रिक्ट कन्ट्रोल रुममा पनि हामी यहाँ नम्बर लेख्नेछ, त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्ने छ. अर्को कुरा पानी रिलेटेड पनि, यदि तपाईँको वाटर सप्लाई रिलेटेड इस्युज निक्लिँदैछ भने पञ्चायत प्रेसिडेन्ट अथवा ब्लक डेभलपमेन्ट अफिसरलाई पनि तपाईँले कन्ट्याक्ट गर्नुहुन्छ, कन्सर्न अफिसरलाई. त्यसरी नै पावर फेलियर हुन्छ भने पनि एसडिएम र डिस्ट्रिक्ट कन्ट्रोल रुममा तपाईँले भन्नुपर्ने हुनेछ. र त्यसै क्रममा यहाँ यो पनि लेखिएको छ, यो जुन चाहिँ अस्ति यो अर्डर जारी गर्नुभएको छ अथवा इम्पोर्टेन्ट इन्स्ट्रक्सनको, अल द भिडियोज आर रिक्वेस्टेड टु एक्चुली मेक पब्लिक द कन्ट्याक्ट नम्बर्स अफ द पञ्चायत प्रेसिडेन्ट भन्नुभएको छ. हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ कि जति पनि कन्सर्न ब्लक डेभलपमेन्ट अफिसर्सले चाहिँ आफ्नो गाउँमा अथवा ब्लकमा चाहिँ जनसाधारणको माझमा चाहिँ पञ्चायत प्रेसिडेन्टको नम्बर चाहिँ पब्लिक गरिदिया जाओस् भनेर हामी निवेदन गर्न चाहन्छौँ. सो अब यस्तै प्रकारले तपाईँले भन्नुभयो कि एउटा इस्यु मेजर इस्यु आज के आएको थियो भन्दा हिजोदेखि नै मेसेज आइरहेको थियो कि एकपट्टि डिसीले दोकान खोल भन्छ, एकपट्टि पुलिसले बन्द भन्छ, बाटोमा हिँड्दाखेरि एक्लै सब्जी ल्याउनु गएको भन्दा हाम्रो प्रुफ हुँदैन, त्यसरी नै लठी लगाएर घर पठाउँछ भन्ने कुराहरू पनि निस्केको. तपाईँ आज डिसी इज राज यादवसँग पनि बात मार्नुभयो, कविता के गर्नुभयो? यो जति पनि समस्या आएको थिएँ एकदमै अब हामीलाई क्वेसनहरू आइरहेको थियो, फोन कलहरू आइरहेको थियो. यो क्वेसनबारे मैले डिसीसँग पनि प्रश्न राखेँ, साथै डिजिपीसँग पनि यो प्रश्न राखेँ है. कतिवटा कुरा हाई अथोरिटीमा है उहाँले धेरै कुरा हेर्नु पर्दाखेरि यो सानो सानो कुरा उहाँहरूकोमा नपुगेको हुनसक्छ है. उहाँहरूले स्ट्रिक्ट डाइरेक्सन त दिनुभएको छ पुलिसलाई कि पब्लिकको मुभमेन्ट ज्यादा नहोस् भनेर, तर कतिवटा ठाउँमा हार्स भएको पनि है, त्यसमा हामी अलिक कन्ट्रोल गर्छौँ. तर पब्लिकले जति सक्दो एउटा सिस्टमेटिक तरिकाले चाहिँ कुनै दोकानमा यदि गयो भने पनि सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर सपिङहरू गरिदियोस् भन्ने स्पेसली डिसीले आज भन्नुभएको छ. र जति पनि म्यानेजमेन्टमा अलिकति कमी कमजोरी आइरहेको थिएँ, आज हाई लेभल मिटिङ भयो मुख्यमन्त्रीसँग भनेर उहाँले इन्फर्मेसन दिनुभएको छ र धेरै नयाँ डाइरेक्सनहरू आएको छ. जस्तै कतिवटा ठाउँमा सब्जीहरू जुन चाहिँ मेन मार्केट बाहेक अलिक गाउँ बस्तीको जति दोकानहरू हुन्छ है त्यो दोकानमा सब्जीहरू सकेको खण्डमा अहिले नयाँ आएर सिम्फेडलाई जिम्मेवारी दिएको कि त्यो ठाउँ ठाउँमा सागसब्जीहरू पुऱ्याइदिने नयाँ डाइरेक्सनहरू आएको भनेर डिसीले इन्फर्मेसन दिनुभएको छ. र विशेष गरी यो समस्या त थियो, इभन हामीले पनि देखेको है, जब मानिसहरू जाँदै गरेको हुन्छन् पुलिसले बिच बाटोमा सोधेर कसैलाई जानु दिएको या कसैलाई बाटोबाटै फर्काएको र त्यसमा कोही अब त्यसै बहाना गरेर घुम्नु गएको पनि हामीले देखेका छौँ र कोही जेन्युन सपिङ गर्नु सब्जी गर्नु या रासिन लिनु गएको पनि हामीले देखेका थियौँ. र एउटा समस्या के भएको थियो भने जो जेन्युनले पनि त्यो समस्या भोग्नु परेको र जसले बहाना गरेर बजार गएर जुन चाहिँ त्यो गभर्मेन्टले जुन डाइरेक्सन दिएको छ घरमा बस्ने त्यसको रुल तोडेको पनि हामीले देखेका थियौँ. र यो प्रश्न मैले डिजिपीलाई पनि राखेँ, डिजिपीले पनि त्यही नै भन्नुभयो कि सपोर्ट गरिदिने र यदि काहीँ त्यस्तो हार्ड सिचुएसन भयो भने त्यसमा हामी कन्ट्रोल पनि ल्याउँछौँ तर जतिसक्दो रुललाई फलो गरिदिने किनभने यो स्टेटको प्रोटेक्सन पनि. आज बेलुकी एकदम खुसीको खबर पनि आएको छ, जति पनि गाउँका मानिसहरू हुनुहुन्छ जो गभर्मेन्ट इम्प्लोइ हुनुहुन्न अथवा कुनै तरिकाले गभर्मेन्ट जबमा हुनुहुन्न उहाँहरूको लागि गभर्मेन्टले है एउटा जुन प्याकेज एनाउन्स गर्नुभएको छ, अनि यो प्याकेजमा के भनिएको छ भन्दाखेरि चामल, दाल, खाना पकाउने तेल अनि आलु प्याज चाहिँ उहाँहरूलाई दिनेछ. अनि यसको लागि है हामी यो नोटिफिकेसन तपाईँहरूलाई हामीले अलरेडी सिक्किम क्रोनिकलमा अपलोड गरिसकेका छौँ, तपाईँले हेर्न सक्नुहुनेछ. अनि यसमा सहरमा बस्ने मानिसहरू पनि, सहरमा बस्ने एकदमै गरिब तबकाको मानिस जो डेली वेजेसहरू हुनुहुन्छ अनि कन्स्ट्रक्सनमा काम गर्ने हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा क्राइटेरिया बनाएको छ. अनि यो जति पनि डिस्ट्रिब्युसन चाहिँ रेस्पेक्टिभ डिसी अथवा रेस्पेक्टिभ बिडिओसको युनो उहाँहरूको के भन्छ तत्परतामा यो गरिनेछ है. अनि अर्को कुरो तपाईँलाई
तपाईलाई म यो के जानकारी दिन चाहन्छु भन्दाखेरि फार्मास्युटिकलमा काम गर्ने अनि टिमिटीमा काम गर्ने वर्कर्सहरुको लागि पनि सरकारले एउटा खुशीको खबर के दिएको छ भन्दाखेरि यदि जति पनि वर्कर्सहरु काममा आएर काम गरिरहनु भएको छ उहाँहरुलाई ₹300 इन्सेन्टिभ वेजेस चाहिँ एभ्रीडे उहाँहरुलाई बढाइदिने पनि गभर्मेन्टले नोटिफिकेसन दिनुभएको छ अनि अर्को कुरो यो भन्न चाहन्छु कि जुन यो रासिन बाँडिँदैछ यो रासिन जस्तै जुन फ्री प्याकेज बाँडिँदैछ यसमा चाहिँ गभर्मेन्ट इम्प्लोइ यसो भनेको छ फ्री रासिन सेल बी प्रोभाइडेड टु द निडी फ्यामिलीज इन रुरल एरियाज एज पर द फलोइङ स्केल सब्जेक्ट टु द फ्यामिली नट ह्याभिङ एनी मेम्बर वर्किङ इन द गभर्मेन्ट पब्लिक सेक्टर इन्क्लुडिङ टेम्पररी मस्टर रोल अर एडक इम्प्लोइज ओएफजी ओएफओजीको कुरा यहाँनिर गरेको छैन अनि इन अर्बन एरियाज दे विल बी ए डिस्ट्रिब्युसन टु दि निडी फ्यामिली भनेर चाहिँ भनिएको छ सो दिस इज अ गुड न्युज अनि अर्को गुड न्युज चाहिँ के छ भन्दाखेरि हामीलाई थाहा छ फ्रन्टलाइन वरियर्सहरू भनौँ न है हेल्थमा छ पुलिस डिपार्टमेन्टमा छ ट्रान्सपोर्टमा छ अर्बन डेभलपमेन्ट डिपार्टमेन्टमा छ जिएम्स म्युनिसिपलमा छ उहाँहरूको लागि गभर्मेन्टले इन्सेन्टिभ मोनिटरी इन्सेन्टिभ एनाउन्स गर्नुभएको छ ₹3,000 उहाँहरूलाई जुन प्रकारले उहाँहरूले काम गरिरहनु भएको छ यसको कदर गर्दै उहाँहरूलाई इन्सेन्टिभ ₹3,000 दिनुभएको छ सो आई थिङ्क दिस इज समथिङ लाइक यु नो उहाँहरूको मोरल बुस्ट हुन्छ आई जस्ट एड अप तपाईँको यो जुन बट अल्दो मनी इज नट अ लाइक गभर्मेन्ट स्टेक इज वेलकम वी सुड वेलकम द्याट स्टेप तर लेट्स कम टु द प्रब्लम तपाईँलाई म यो सोध्न चाहन्छु कि अहिले हाम्रा मेसेजेस कल आइरहेको छ कि इमर्जेन्सीमा के गर्नुपर्ने कसरी गाडी निकाल्नुपर्ने कहाँबाट पर्मिसन दिनुपर्ने भन्ने छ कतिजना इमर्जेन्सीले बाहिरको मान्छे यहाँ अड्केको छ उहाँ बाहिर जानुपर्ने हुन्छ होइन कतिजनाले भन्दैछ कि सब्जी ल्याउन हामी रानीपुलदेखि लालबजार आउनु पऱ्यो भने के गर्नुपर्छ कविता त डिसीसँग बात गर्नुभन्दा पनि त्यहाँनिर विशेष गरी है एउटा जो इमर्जेन्सी जसलाई एकदमै आवश्यक पर्छ बाहिर जानु या जुनै पनि पर्मिसन लिनु मुभमेन्ट गर्नु एसडिएम या डिसी अफिसबाट एउटा पर्मिसन निकाल्नुपर्नेछ जसमा कि उहाँहरूले भ्यालिड रिजन दिनुपर्नेछ कति दिन किन चाहिएको के कारण उहाँहरूले रिजन दिनुपर्नेछ र उहाँले त्यही आधारमा जो चाहिँ आज हामीले आफ्नो आँखाले पनि देखेर आयौँ है धेरै त्यहाँ लाइन लागेका थिए र एकदमै प्रपर इन्भेस्टिगेसन गरेर सोधपुछ गरेर उहाँहरूले त्यो पर्मिसन दिनुहुन्छ र त्यो पर्मिसनको यदि गाडीको लागि हो भने त्यो गाडीमा टाल्नुपर्नेछ विथ नम्बर है कि र कारण पनि उहाँले दिएर उहाँले पर्मिसन दिए पश्चात चाहिँ उहाँले मुभमेन्ट गर्नु पाउनुहुनेछ अर्को तपाईँलाई म यो सोध्न चाहन्छु कि यो ग्रेजुअल इम्प्रुभमेन्ट हुँदैछ मान्छेको पनि नलेज पढ्दैछ होइन हामीले अब्जर्भ गर्दाखेरि पनि जस्तै हामीलाई पनि कल आउँदाखेरि द फर्स्ट प्रिफरेन्स डिसी भन्ने हुन्छ होइन सबै आइएम स्योर कि सबै डिस्ट्रिक्टको डिसीहरूलाई एकदमै हामीलाई ओभरबर्डन भएको जस्तो लाग्छ काम हेर्दाखेरि डिसेन्ट्रलाइजेसन कस्तो हुँदैछ जस्तो लाग्छ अहिले म तपाईँलाई यो भन्न चाहन्छु अघि जब मैले दिउँसो गएर है पूर्व जिल्लाका डिसीसँग इन्टरभ्यू गरेको थिएँ उहाँले पनि आफ्नो इन्टरभ्यूमा भन्नुभएको छ अरे हरेक कल उहाँलाई आएको आएको छ र सबै कल डिसीले लिनु एउटा सम्भव छैन र विशेष गरी बिडिओ पञ्चायतहरू एउटा डिसेन्ट्रलाइज गरेको छ उहाँहरूलाई पनि कल गरिदिने भनेर उहाँले है कोअर्डिनेट गरिदिने भनेर त्यो इन्टरभ्यूमा भन्नुभएको छ पब्लिकले यो कुरालाई ध्यानमा राख्नुपर्छ यसमा चाहिँ हामी सिक्किम क्रोनिकलको तर्फबाट पनि सबै जनमानसमा अपिल गर्न चाहन्छौँ है तपाईँहरूले डाइरेक्ट जिल्लापाल या माथिल्लो तहको अधिकारीहरूलाई सम्पर्क नगरेर पहिला तपाईँहरू गाउँमा हुनुहुन्छ पञ्चायतसित सम्पर्क गर्नुहोस् त्यहाँदेखि पञ्चायतले उहाँको भिडियो जति उच्च अधिकारीहरू छ उहाँसँग सम्पर्क गरेर तपाईँहरूको समस्यालाई समाधान गर्ने प्रयास पक्कै पनि गर्नुहुन्छ है त्यसैले गर्दा यो पावर डिसेन्ट्रलाइजेसनको कुरा हुन्छ र सहजता पनि हुन्छ एकजना मान्छेलाई बर्डन हुँदाखेरि काम गर्न या सेवा पुर्याउन साह्रो पनि पर्छ यो हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ र त्यही कारण पनि अब यो गाडीको पर्मिसनको कुरामा पनि मलाई के थप्न मन पऱ्यो भने अहिले प्रशासनले या केन्द्र सरकारले राज्य सरकारले जुन लकडाउन देशभरि नै छ देशमा मात्रै नभएर यो त विश्वका विभिन्न देशहरूमा पनि भइरहेको छ अनि यसमा चाहिँ हामीले सहयोग पुर्याउनु पऱ्यो नि हामी अब यस्तोसम्म पनि भयो अब मलाई सब्जी पुर्याउनु पाकिङदेखि कहाँ जानु छ मलाई गाडी चाहियो भन्ने अवस्थामा पनि मान्छेहरू पुगेका छन् र यस्ता सानातिना कुराहरूमा मान्छेहरू अघि नआएर आफै जिम्मेवार भएर आफ्नै लेभलमा पनि फर्स्ट आफ्नो स्तरमा समस्याको समाधान गर्ने प्रयास गर्नुहोस् त्यसपछि पञ्चायतमा जानुहोस् त्यसपछि हायर अथोरिटीमा जानु पऱ्यो नि सानो समस्यालाई तपाईँ फिल्डमा जानुभएको छ अब भोलिदेखि हामी ट्राई गर्दैछौँ कि वेस्ट र साउथ पनि जाने होइन हामीले यस्तो पनि मेसेज आएको छ कि कुन चाहिँ ठाउँमा चाहिँ गाडीको मुभमेन्टै छैन त्यो ठाउँमा चाहिँ कसरी सब्जी पुऱ्याउनु पर्ने कसरी ल्याउनु पर्नेछ वाट इज यो अब्जर्भेसन कस्तो हुनुपर्ने जस्तो लाग्छ त्यस्तो ठाउँमा आई थिङ्क रेस्पेक्टिभ एरियाजको भिडियोज एन्ड डिसिज आर वर्किङ एफिसियन्टली अनि रेस्पेक्टिभ जति पनि के भन्छ आफ्नो डिसिजहरूले
विलेज मतलब आफ्नो जिपियु आफ्नो एरियालाई मोबिलाइज गरेको छ एन्ड देयर मेनी पिपल हु हेभ भोलन्टरली अन पेमेन्ट बेसिस गाडी दिएको छ राइट सो आई थिङ्क अहिले अब एसेन्सियल कमोडिटिजलाई सप्लाई जुन गाडी ट्रान्सपोर्ट गर्ने पर्मिसन दिएको छ अनि यहाँनिर प्रश्न आउँदैछ सब्जीको सब्जीको गाडीलाई पनि ट्रान्सपोर्ट गर्ने पर्मिसन दिएको छ गभर्मेन्टले है तर यति हो हामीले अब एउटा गाडी लिएर सब्जी गर्न जानु भएन नि त रेस्पेक्टिभ जुन डेजिग्नेटेड गाडी एसेन्सियल कमोडिटिजको लागि डेजिग्नेटेड गाडी छ त्यसमा चारजना पाँचजना गएर गाउँमा एउटा सपोज एउटा कुनै गाडी दिएको छ भने यदि चार पाँचवटा फ्यामिली मिलेर एक फ्यामिलीको मिलेर एक प्रकारले सपिङ गर्दाखेरि पनि हुन्छ जस्तो चाहिँ सिमफेड सुड कम इन टु प्ले राइट नाउ अनि सिमफेडलाई आजदेखि चाहिँ गभर्मेन्टले डाइरेक्सन दिएको छ कि सब्जीहरू ठाउँ ठाउँमा पुऱ्याइदिने भनेर इन्फर्मेसन आएको छ र अर्को कुरो यहाँनिर म यो भन्न चाहन्छु अघि मैले अलिकति छुटेछ है फ्रन्टलाइन वरियर्सहरू जति पनि हुन्छ है के भन्छ उहाँहरूलाई चाहिँ इन्सुरेन्स पनि प्रोभाइड गरिदिएको छ फर अ पिरियड अफ 3 months है गभर्मेन्टले अनि द स्टुडेन्ट स्ट्यान्डेड आउटसाइड द स्टेट अफ सिक्किम जो बाहिर स्ट्यान्डेड हुनुहुन्छ दे विल बी गिभन 5,000 rupees for this period, right? And Chief Minister Office and Education Office le chai yeslai monitor garnu hunecha. Ani arko yani ra ke bhayeko cha bhanieko cha bhandakheri last year I'd like to assure everyone that the government has enough resources. Chief Minister le bhanu bhayeko cha aajako meeting ma ki enough resources cha hai. Ani 24/7 helpline emergency distress ko lagi pani cha. Local BDOs lai pani contact garnu sakinchha aafno essential items ko lagi. Ra यति हो तपाईँहरू सतर्क रहनुहोस् घरभित्र रहनुहोस् इन केस अफ इमर्जेन्सी र एसेन्सियल कमोडिटीको लागि तपाईँले आफ्नो रेस्पेक्टिभ बिडिओस पञ्चायत लोकल बडिजहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हल्का चाहिँ नलिदिने किनभने हाम्रो जुन यो डाटा थियो है अघि हामीले डिस्ट्रिक्ट वाइज जुन भन्यौँ त्यसमा सबैको डिस्ट्रिक्ट सबै डिस्ट्रिक्टबाट यसको बढेको जस्तै मैले नर्थको दुई दिन अगाडि 68 होम क्वारेन्टाइन भनेको थिएँ आज आएर 186 भएको छ र यसमा एउटा सिरियसनेस लिनुपर्ने पनि एकदमै लकडाउन हुने भएको स्थितिमा पनि पढ्नु भनेको त चिन्ताको विषय नै हो नि एउटा त्यसले गर्दा अलिकति सिरियसनेस बट स्टिल लेट्स नट प्यानिक है यसलाई हामीले एकदमै रेस्पोन्सिबल प्रकारले कम्ब्याट गर्नुपर्छ र स्टुडेन्टको कुरा गर्नुपर्दा इट्स अ क्वाइट अ वेलकम स्टेट फ्रम द स्टेट फ्रम द गभर्मेन्ट कि हिजो मात्रै प्रिन्सिपल सेक्रेटरी टु द सिएमले जुन चाहिँ नम्बर पब्लिक गर्नुभएको छ कि यदि बाहिर स्टुडेन्टहरू पढ्नुहुँदैछ भने उहाँलाई डिरेक्टली कन्ट्याक्ट गरेर उहाँको कुनै पनि प्रब्लम छ त्यो समाधान गर्न सक्छ यो बिचमा आज ब्रेकिङ न्युज यो पनि थियो कि आरबिआई गभर्नरले चाहिँ आज पब्लिक गर्नुभएको छ कि जुन चाहिँ यदि कसैले पनि लोन लिएको छ भेकल अब लङ टर्म लोनहरू लिएको छ उहाँलाई चाहिँ 3 महिनाको मोरेटोरियम दिइन्छ गाइडलाइन्स आइसकेको छ अलरेडी होइन त्यो प्रकारले चाहिँ त्यहाँदेखि 3 months मोरेटोरियम भनेको मतलब चाहिँ साधारण हामीले एक्सपर्ट हामी पनि टेक्निकल एक्सपर्ट छैनौँ यसमा तर हामीले बात गर्दाखेरि चाहिँ यदि तपाईँले 2 वर्षको लागि लोन लिनुभएको छ भने आजदेखि 2 वर्ष 3 महिना चाहिँ एक्सटेन्ड भएर गएको द्याट मिन्स 2 years 3 months लागि चाहिँ हुन्छ त्यो लोन र 3 महिनासम्म तपाईँले नतिरेर 3 months बादमा तपाईँले तिर्न सक्नुहुन्छ भने त्यो हामीले बुझेको छ तर पनि स्टिल हामी टेक्निकली यसलाई बुझ्नको निम्ति हामीले आर्टिकल्स पनि लिएर आउने अवश्य नै छ हामी चाहन्छौँ कि एक्सपर्टसँग बुझेको पडकास्ट पनि तपाईँको अगाडि राख्नेछौँ र अन्तमा लेट्स एन्ड अफ दिस कन्भर्सेसन अन्तमा गुड न्युज साथ हामी पनि यो डिस्कसनलाई हामी एन्ड अप गर्नेछौँ फर्स्ट गुड न्युज हिजो नै थियो गुड न्युज भन्दा पनि राम्रो समाचार त्यो थियो कि हेमन्त गुरुङ जो भस्मे स्कुलको टिचर हुनुहुन्छ होइन जो पाकिङबाट हुनुहुँदो रहेछ उहाँले चाहिँ अहिले किनभने कोभिडको जुन चाहिँ 19 यो सिचुएसन छ पेन्डेमिक छ त्यसले चाहिँ कहीँ न कहीँ गएर अवश्य नै इकोनोमिक क्राइसिस ल्याउँछ जहाँनिर कसैजनाले घरतिर घर किराय तिर्न सक्दैन कसै स्टार्टअपले स्टार्टअप्सहरूले रेन्ट तिर्न सक्दैन त्यसमा हेमन्त गुरुङ जस्तो व्यक्ति पनि हाम्रो समाजमा रहेछ जसले चाहिँ आफ्नो डेली वेज लेबर 3 फ्यामिली एउटा चर्च भएको होइन उहाँले त्यो माफ गरिदिनु भएको छ द्याट्स क्वाइट अ भेरी इन्सपाइरिङ एन्ड यस एन्ड देयर ग्रुप अफ पिपल हु आर फिडिङ लाइक यु नो स्ट्रे डग्स इन ग्याङ्टोक दिस आर द गुड ह्युमन स्टोरी हामीले तपाईँहरूमा चाहिँ लिएर आएका छौँ एन्ड तपाईँहरूलाई म अर्को यो जानकारी दिन चाहन्छु कि थुप्रो आएको छ एकजना राब्देन भुटिया भन्ने जो ग्याङ्टोक हुनुहुन्छ उहाँले पनि आफ्नो किराधारको 50% है उहाँले रेन्ट माफ गरिदिनु भएको भर्खरै मलाई मेसेज आएको छ देयर सो मेनी अनसङ हिरोज है आई जस्ट नेम वान निर्मल लोकेश ठटाल जो एसएनटी क्यान्टिन चलाउनु हुँदो रहेछ नाम्चीमा उहाँले आज मेसेज पठाउनु भएको थियो कि उहाँले पनि फ्री चिया स्न्याक्सहरू दिँदै हुनुहुँदो रहेछ विल एन्ड अफ दिस राइट यस सो तपाईँहरूको ए लोकालिटीमा पनि इफ समवन इज डुइङ दिस लाइक यु नो गुड वर्क प्लिज सेन्ड अस द कन्ट्याक्ट नम्बर्स उहाँहरूको डिटेल्स हामीलाई पठाउनुहोस् लेटर विल ट्राई टु डु अ नाइस गुड स्टोरी अन देम राइट तर सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर हामी सबैको तर्फबाट तपाईँहरूलाई अपिल गर्छौँ है यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस् लकडाउन सरकारले केन्द्र सरकारले राज्य सरकारले त्यसै यो लकडाउन घोषणा गरेको होइन हामी सबैको निम्ति हो
तपाईं बाहिर निस्किनुहुन्छ सोशल डिस्टेन्सिङ मेन्टेन गर्नुहुन्न भने तपाईंको ज्यान त खतरामा नै हुन्छ तपाईंले आफ्नो परिवार अनि समाजलाई पनि खतरामा पुर्याउनुहुन्छ त्यसर्थ यो लकडाउन पिरियड भरि सतर्क बस्नुहोस् सजग बस्नुहोस् अनि जति पनि सरकारको यो लकडाउनको दिशानिर्देश छ तपाईंले कडा रूपमा पालन गर्नुहोस् यही अपिल गर्न चाहन्छु अलराइट मेरोबाट त यही छ प्यानिक नहुनुहोस् पनि म भन्दिनँ अलिअलि प्यानिक हुनुहोस् किनभने अब है प्यानिक हुने सिचुएसनै छ तर अब यस्तो प्यानिक पनि नहुनुहोस् कि आफूले अब त्यो ब्लड प्रेसर बढाउने होइन डिप्रेसनमा जाने प्यानिक चाहिँ नहुनुहोस् तर यति हो चाहन्छौँ हामी फिल्डमा छौँ है हामी धेरै कम्ती मान्छे फिल्डमा छौँ है फ्रन्टलाइन हामीलाई जति पनि इम्प्लोइजहरू छ हामी फिल्डमा छौँ जस्ट बिकज फर यु गाइज सो द्याट तपाईँहरू घरमा बसेर जति पनि अपडेट लिन सक्नुहोस् भनेर त्यही कारण तपाईँहरू बाहिर ननिक्लिनुहोस् एन्ड लेट अस वर्क फर यु अल बिफोर वी मुभ अन टु कविता वी फर्गट वन पोइन्ट तपाईँले फार्मास्युटिकल कम्पनीमा पनि जानुभयो फार्मास्युटिकल कम्पनीमा पनि उहाँहरूको आफ्नो डिमान्ड्सहरू जस्तो म्याकलोइड्सको भयो सन फार्मा युनिट टूको धेरै आज पनि समस्या चलिरहेको छ है पुलिसलाई पनि बोलाउनु पऱ्यो इन्टरभेन्सन पाउनु पऱ्यो पुलिसको इन्टरभेन्सनमा हाम्रो एकजना रिपोर्टरलाई अलिकति है भनाइ भैरी पनि भएको छ है र म यो भन्न चाहन्छु कि दिस इज गुड लाइक यु नो उहाँहरूले गर्नुहुँदैछ तर कम्पनीले किन यस्तो सिचुएसन आउनु दिँदैछ जसमा चाहिँ कि सबैजना मतलब ग्रुपमा हुनुपर्ने कम्पनीले म्यानेजमेन्टले सल्युसन दिनुपर्ने हो नि त म्यानेजमेन्ट कम्पनीले जहिले पनि आफ्नो वर्कर्सको हितको लागि चाहिँ सोच्नु पऱ्यो सो आई रिक्वेस्ट अल द कम्पनीज फार्मा स्पेसली नट लेट दिस सिचुएसन कम वे पिपल ग्यादर एन्ड अल तपाईँले समाधान गर्नुहोस् न समाधान गऱ्यो भने त्यो ग्रुप ग्यादर हुने कुरै छैन नि त मलाई चाहिँ त्यस्तो लाग्छ आई गेस तर त्यसमा पनि क्रिटिसिजम पनि आइरहेको छ कि प्रोटेस्ट गर्नु जाइज भन्ने कुरा पनि छ पब्लिक तर जस्तो प्रकारले ग्यादरिङ भएर प्रोटेस्ट भयो त्यहाँनिर फेरि अहिले सोसियल डिस्टेन्सिङको कुरा आउँछ त्यसमा पनि सायद सम्पूर्ण इम्प्लोइले त्यसमा पनि ध्यान दिनुपर्नेछ बिकज अहिलेको समयमा त्यो ग्यादरिङ हुन सायद त्यस्तो आवश्यकता छैन भन्ने पनि हाम्रोमा कमेन्ट्स आइरहेको छ त्यसले गर्दा तपाईँले प्लिज याद पनि गर्नुहोस् कि प्रोटेस्ट गर्नुहोस् द्याट्स योर राइट तर फेरि कहीँ न कहीँ गएर सोसियल डिस्टेन्स पनि मेन्टेन गर्नुहोस् अहिले कविता लास्ट निर्मल अर्पणले भनेको जस्तै विशेष गरी अहिले जुन यो लकडाउन छ यो कुनै रहरले गरेको होइन यो एउटा बाध्यताले एउटा देशलाई बचाउने मानव जातिलाई बचाउने एउटा माध्यम हो यो लकडाउनको है कोही पनि रहरले अहिले जो पनि फ्रन्टलाइनमा जति पनि कर्मचारी या काम खटिरहेका छन् उहाँहरू रहरले छैनन् यो यो समाजलाई बचाउनको निम्ति है उहाँहरू विशेष गरी घरमा जो जो बसिरहेका छन् उहाँहरूलाई अवेर गराउनको निम्ति उहाँहरूलाई बचाउनको निम्ति बाहिर निस्केका छन् र उहाँहरूलाई प्लिज कोअपरेट गरिदिनुहोस् र सोसियल डिस्टेन्सिङ भन्ने एउटा शब्द मात्रै होइन यसमा केही महत्त्व लुकेको छ र नै आज आएर हाई लेभल टु लोअर लेभल है उहाँहरूलाई कसरी बस्ने धरी एउटा बाटो देखाइरहेका छन् र त्यसलाई फलो गरिदिनुहोस् आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ एब्सोल्युटली म यति मात्रै भन्न चाहन्छु बिफोर वी कन्क्लुड कि लाइक हामी क्रिटिकल हुनुपर्छ तर एट द एन्ड प्लिज लेट्स बी अ रेस्पोन्सिबल सिटिजन र हामी पुरा विश्वलाई नै सायद सिक्किमले बचाउन सक्छ हामीले त्यो मेसेज दिनपर्छ सो यस्तै लगातार रूपमा हाम्रो डिस्कसन जति पनि कोभिड 19 रिलेटेड र अन्य विषयहरू रिलेटेड क्रेडिबल न्युज एन्ड इन्फर्मेसन लिएर हामी अवश्य नै तपाईँहरूको अगाडि आउनेछ हाम्रो प्लेटफर्ममा तपाईँले सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला थ्याङ्क यू थ्याङ्क यू